त्यस्तो चीज पाउँदै हुनुहुन्छ जो सम्राटले पनि नपाउने चीज। हरेक कुरामा 4% चाहिँ कन्सियसली एफोर्ट जोड्नुस् त, हरेक कुरामा 4% कन्सियसली एफोर्ट जोड्नुस् त, हरेक कुराले आनन्द दिन थाल्छ, हरेक कुराले तपाईलाई परमात्मातिर फर्काइदिन्छ, ईश्वरतिर फर्काइदिन्छ। 4% बढी चाहिँ कन्सियस एफोर्ट गर्न साथ जहिले पनि भेट्टाउँछ। यार अब जाग, अब बिते, उठ जाग मुसाफिर, अब भोर भई रेन कहाँ जो सोबत है, जो सोबत है वो खोबत है, जो सोबत है वो खोबत है, जो सोबत है वो खोबत है, जो जागत है वो पावत है। निरन्तरता दिनको लागि तपाई फ्लोमा जानुपर्छ। फ्लोमा, कुनै पनि मेडिटेसनमा अथवा कुनै पनि काममा त्यो फ्लोमा गइसकेपछि एउटा अद्भुतको जुन एनर्जी अथवा आनन्दको अनुभूत हुन्छ, 5-5वटा हर्मोन एकसाथ एक्टिभेट हुँदा त्यो भइसकेपछि बल्ल गएर ओहो सारा जिन्दगीको सार त मै भित्र रहेछ, सारा संसार त बेकार रहेछ, म मात्रै आकार प्रकार सरकार रहेछ भन्ने कुरा बल्ल बुझिन्छ। नत्र भने जिन्दगीभर यो आँखाले हामीलाई अरू माथि अरू चीज खोज्दा खोज्दा सम्पूर्ण कुरालाई देख्दा देख्दा आफूलाई बिर्साउने काम गरिरहेको हुन्छ। तर जब एकचोटि यो सबै कुरा त यहाँ भित्रबाट आइरहेको रहेछ भनेर बुझेपछि अनि अब संसार भए के नभए के, द्याट इज मुक्ति। मुक्ति भनेको के हो, इन्लाइटनमेन्ट भनेको के हो, फ्रिडम भनेको के हो भनेर कसैले सोध्यो भने संसार भए के नभए के हुने जुन दिन आउँछ, जुन क्षण आउँछ, त्यो दिनमा तपाईँ मुक्त हुनुभयो, इन्लाइटेन्ड हुनुभयो। जब मैले म भित्र फ्लोलाई निर्माण गर्ने तरिका सिक्छु त्यति बेला चाहिँदैन मलाई दुनियाँ। अब भएर केही फरक पर्दैन, फेरि चाहिँदैन मलाई मतलब फेरि नेगेटिभ कुरा हो। अब भए पनि ठिक, केही छैन मलाई, नहुनुमा गम छैन, हुनुमा पनि केही फरक छैन। द्याट इज एनलाइटनमेन्ट। अब दुई कुरा, कि फ्लोमा गएर सारा समस्याबाट बाहिर आउनुहोस्, कि त्यसलाई लगातार गर्दै गर्दै कहिले पनि नबिराएको 1 वर्षको रिकर्ड बनाउनुहोस्। द्याट इज द दृढ भूमि। ध्यान त बसेको हो तर मन डिस्ट्र्याक्सन भइरहेको छ। यो साधक, सबै साधकले गुनासो गर्ने चीज त्यो हो। सर ध्यान त बसेको हो तर मन शान्त हुँदैन, राइट? अतः मनलाई शान्त पार्न नसकेसम्म त्यो बाधाको रूपमा आइदिन्छ। अनवस्थित तत्त्वानी। अब कसैले त्यसको अनुवाद समाधिमा भनेको छ। समाधिमा त मन चञ्चल हुने कुरै भएन। समाधि भनेको त मन चञ्चलताबाट बाहिर आउनु नै हो। तर यो यहाँ समाधिको मतलब पनि साधना नै हो। साधनामा मन चञ्चल भइरहनु। यो कुरालाई बुझाउनको लागि, यो कुरालाई स्पष्ट पार्नको लागि एउटा जेन कथा प्रस्तुत छ। जेन कथा। कुनै बेला जापानका एकजना राजकुमारले के सुनेछन् भने जीवनको सबभन्दा ठुलो कुरा भनेको सत्ता सम्पत्ति भोग विलास हुँदै होइन, त्यो त सबै पाएको छु। त्यसले के नापेको छ र जीवनमा? मन अझै अशान्त छ, मन अझै चञ्चल छ। अनि उनले सल्लाह गरे जीवनमा सबभन्दा ठुलो कुरा पाउनुपर्ने के हो? यो संसारमा आइसकेपछि हामीले धेरै कुरा पाइरहेका हुन्छौँ। राजकुमारले त सबै कुरा पाउँछन्, म पनि राजकुमार हुँ, सबै कुरा पाएको छु। तर मन चञ्चल हुन्छ, मन शान्त हुँदैन, न सुख न शान्ति न आनन्द हुन्छ, भित्र मात्र भ्रम छ। यसबाट मुक्तिको बाटो के हो? कसले बताउन सक्छ? सल्लाहकारले जवाफ दिए, महाराज, हे युवराज, हजुर सिधै गएर मुक्त पुरुषलाई भेट्नुहोस्, एनलाइटन बिइङ्सलाई भेट्नुहोस्। सिधै गएर मुक्त पुरुषलाई भेट्नुहोस्। यो समाधान उनीहरूले मात्रै गर्न सक्छ, अरूले सक्दैन। इन्लाइटनमेन्ट चाहिन्छ त्यसको लागि। अब इन्लाइटनमेन्टको लागि इन्लाइटेन्ड भइसकेका, इन्लाइटनमेन्टका झल्को पाइसकेका गुरुहरू चाहियो। राजकुमार उनले फेरि सल्लाह गरे, कहाँ जापानमा यो बेला त्यस्ता गुरुहरू कहाँ कहाँ छन्? उनलाई जवाफ आयो, त्यस्ता गुरु फल्ना ठाउँमा ठाउँमा छन्, फल्ना ठाउँमा छ। राजकुमार घोडा समाति दलबल सहित त्यतै कुदे र त्यसपछि हसङ फसङ गर्दै गुरुलाई भेटे
अनि राजकुमारले निवेदन गरे, गुरुदेव मलाई इन्लाइटनमेन्ट प्राप्त गर्नु छ, मलाई इन्लाइटेन्ड हुनु छ, मलाई मुक्त बन्नु छ। अरू त सबै कुरा भगवानको कृपाले जन्मैले पाएको छु, तर त्यसले जिन्दगी नबनाउने रहेछ भन्ने कुरा राजकुमार भएर थाहा पाएको छु। अरूले अलि ढिलो थाहा पाउँछ, मैले छिट्टै थाहा पाएको छु। त्यसकारण मलाई तुरन्तै इन्लाइटेन्ड हुनु पर्यो। किनकि उता राजकुमार हो, उसलाई धैर्य कहाँ हुनु, सारा कुरा दरबारमा भनेको कुरा टाक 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 पुरा हुन्छ। अब उनको बुझाइमा इन्लाइटेनमेन्ट पनि यसरी चाहिँ मुक्ति पनि यसरी हासिल हुने होला, बुझाइ त्यही हो। त्यसकारण मलाई तुरन्तै इन्लाइटेन्ड हुनु छ। गुरु साँच्चै मुक्त पुरुष थिए। गुरुले तलबाट माथिसम्म निहाले र त्यसपछि जेन स्टाइलमा, अन्दाजे जेनको अन्दाजमा के भने, कुमार चिया खानुहुन्छ? याद राख्नुहोस्, जेन बुद्धिज्ममा यो ग्रिन टी सबभन्दा बढी चल्ने टी, किनकि ग्रिन टी खाँदाखेरि तपाईँलाई अलर्ट बनाइराख्छ, मनलाई बोधो बनाउँदैन। याद राख्नुहोस् यो। त्यसकारण त्यहाँ आश्रममा सबभन्दा बढी चल्ने चिया भनेको ग्रिन टी हुन्छ। चिया खाने महाराज, चिया खाने कुमार, हुन्छ चिया पनि खाउँला, तर मलाई तुरन्तै इन्लाइटेन्ड हुनु छ। ठिक छ। अनि चिया खाने क्रममा संवाद चल्छ। त्यो संवादको सिलसिलामा गुरुले पत्ता लगाइहाले, हाम्रो राजकुमार उनी केमा कमजोरी, उनका के कमजोरी छन् र उनका के खुबी छन्, र पत्ता लाग्यो उनको खुबी के हो राजकुमारको भने उनी राम्रो चेस खेल्छन्, उन तलवार पनि चलाउँछन्, शिकार पनि खेल्छन्, सबै गर्छन् राजकुमारले। तर सबभन्दा राम्रो दखल उनको तलवारबाजीमा भन्दा बढी चेसमा थियो। त्यसकारण उनले भने, गुरुदेव म सबभन्दा बढी मैले रुचाउने चिज चेस हो। अब त्यसमा मलाई बडो आनन्द आउँछ, खेलुन्जेल, त्यसपछि छोडेपछि फेरि म सामान्य हुन्छु। त्यसकारण त्यो पनि जीवनको उद्देश्य होइन भन्ने कुरा मैले बुझेकोले म यहाँ आएको। ठिक छ, ठिक छ, खेलौँ न त चेस। चेस खेलौँ। म त चेस खेल्दिनँ, मेरा शिष्यहरू खेल्छन्, खेलौँ। यदि तपाईँले मेरा शिष्यहरूलाई हराउन सक्नुभयो भने चाहिँ, शिष्यहरूलाई हराउन सक्नुभयो भने म हजुरलाई इन्लाइटेनमेन्टको बाटो देखाउने हो। होइन सकेन भने त्यो बाटो देखाउन समर्थ हुन्, हुन्छ, यतिसम्म त हुन्छ। अनि फेरि मुसुक हाँसेर जेन मास्टरले भने, अनि शर्त छ नि कुमार। के शर्त? यदि हजुरले हार्नुभयो भने त टाउको काटिन्छ, र मेरा शिष्यले उनले हारे पनि उनको टाउको काटिन्छ। शर्त त खतरा छ। टाउको काटिने एकछिन त झस्के, तर राजकुमार पक्का थिए, किनकि उनलाई कसैले हराउन सक्दैन। त्यसमाथि यो भिक्षु जो सामान्य खेलाडी, सामान्य काम चलाऊ, यसले त हराउने कुरै आउँदैन। त्यसकारण राजकुमार खेल्न राजी भयो। चेस खेल्न के बस्यो, एक क्षणमै राजकुमारले पेल्दै लग्यो। कसलाई? त्यो भिक्षुकलाई। अब भिक्षुक त तुरुन्तै हार्ने भयो, किनकि भिक्षुकलाई अलिअलि मात्रै खेल्न आउँथ्यो, काम चलाऊ। राजकुमार त भयङ्कर खेलाडी, हार्ने भयो। हार्ने भएपछि अब एक क्षणमा उसको गर्दन काटिने भयो। हार्ने भयो अर्थात् पूर्व शर्त अनुसार उसको गर्दन काटिने भयो। राजकुमारलाई करुणा जाग्छ, हत्तेरी मेरो कारणले गर्दा एउटा भिक्षुको गर्दन काटिने भयो। अब मेरो कारणले गर्दा एउटा भिक्षुको गर्दन काटिने भयो। अब उनले बिस्तारै खेल्ने, छिटो छिटो नखेल्ने, यानी हार्ने चालतिर जाने, यो निर्णय गरे। अब सुन्नुहोस् है, त्यो राजकुमार यति पोख्त थिए, उनको लागि जित्नु सेकेन्ड नेचर भइसकेको थियो, अनि यसरी जित्न सक्थे। अब हार्नको लागि चाल त उनले सोच्नु पर्ने भयो, मिलाउनु पर्ने भयो।
जित्नुको लागि त उनले एउटा कसैले चाल चालेपछि टक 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 कहाँ राख्ने ठ्याक्कै थाहा पाउँछन्, तर हार्न त थाहा हुँदैन उनलाई के गरेपछि हार्ने भन्ने, किनकि जित्ने सेकेन्ड नेचर भइसक्यो। त्यसकारण खुब सोचमा, खुब चिन्तनमा, खुब कन्सन्ट्रेसन गर्नु पर्यो। के गरेँ भने म हार्छु, कुन चाल चले भने म हार्छु। ल हेर्नुहोस् त उल्टो कुरा, किनकि करुणा जागिसकेको थियो। खुब सोचे, खुब सोचे, अनि धेरै लामो लामो समय लगाएर सोच्दै हार्ने चाल चाले। अब हार्ने चाल पनि मिलाएर चालिसकेपछि भिक्षुकले जित्ने भयो, राइट। बिस्तार बिस्तारै अन्तिमतिर गेम पुग्दा राजकुमार फेरि डराए, किनकि यसमा त हार्नु मतलब गर्दन जानु हो। उनलाई चाहिँ हार्नु पनि त थिएन, जित्नु पनि थिएन, किनकि कसैको ज्यान जाने भयो, हार्नु पनि भएन किनकि आफ्नै ज्यान जाने भयो। किन इमेजिन यस्तो सिचुएसन, यसलाई क्याच 22 सिचुएसन भनिन्छ। क्याच 22। यो सिचुएसनमा राजकुमार बडा दुविधामा परे। अनि फेरि उनले यति छिटो हार्यो भने त गर्दन जान्छ, अनि फेरि चाहिँ चाल चाल्न थाले, जित्ने चाल चाल्न थाले। जित्ने चाल चाल्न त उसलाई सजिलो थियो। त्यतिकैमा गुरु जेन मास्टर जुरुक्क उठेर भयो भयो भयो, गेम भयो, सक्यो सक्यो, यही रोक्नु भन्छन्, यही रोक्नु। अनि गेम रोकियो, किनकि गुरुको आदेश। त्यसपछि गुरुले भने, कुमार तपाईले दुईवटा पाठ सिकिसक्नु भयो, इन्लाइटेनमेन्टको दुईवटा स्टेप सिकिसक्नु भयो भन्छन्। मैले इन्लाइटेनमेन्टको स्टेप सिकेर भर्खर त चेस खेल्दैछु। क्यान यु इमेजिन इट? मान्छेले सोध्छन् म किन हाँस्छु, यो कुरा तपाईहरु बुझ्नुहुन्न क्या? यसको अर्थ छ त्यहाँ, यो हाँस्नुको अर्थ डिङ भइसक्यो त्यहाँ। अब नबुझेपछि कहाँ परेर किन हाँसेको होला भन्छ, अब नबुझेपछि भर्खर त चेस खेल्न आएको। हेर्नुहोस् है, अब मास्टरले भनिसक्नु भयो, गुरुले तिमीले दुईवटा स्टेप इन्लाइटेनमेन्टको सिकिसक्यौ भनेर। क्यान यु इमेजिन इट? हामी त लाटाले केरा हेरे जस्तो, बहिरोले कुरा सुने जस्तो। के भनेको होला? क्यान यु के भनेको होला? त्यही भन्नुभएको हो, जब दुनियाँ सुत्छन् त्यो बेला योगीहरू जागिरहेको हुन्छ। जब दुनियाँले कुरा केही बुझ्दैनन्, योगीहरूले भन्न अगाडि बुझिसकेको हुन्छ। त्यसकारण हाँसिन्छ। कारण हाँस्दो होला र, अनि नबुझेपछि आफू हिरो बन्ने। Can you imagine it? आफूलाई हिरो ठान्ने, त्यस्तो प्रवृत्ति धेरै मान्छेमा देख्छु। अतः बुझ्नुस् त्यहाँ अर्थ छ, किनकि यो जेनबाट सिक्नुस्, यो जेन मास्टरबाट सिक्नुस्। दुईवटा पाठ सिकिसक्यो तिमीले इन्लाइटेनमेन्टको, पत्ता लगाउनुस् त तपाईले के पाठ सिक्यो। ल के होला त्यो, तपाई आफैले पत्ता लगाउनुस्। के पाठ सिक्यो होला? तपाईहरु त त्यो पाठ कुरेर बसिरहनु भयो हैन? राजकुमारले पनि कुरेर बसेको। अब राजकुमारले नबुझेको कुरा हामीले के बुझौं भनेर बस्न मिल्छ। किन इमेजिन? राजकुमारले हात जोडेर भने, गुरुदेव के पाठ थियो? पाठ नम्बर 1, यो भिक्षुकको गर्दन काटिएला भनेर करुणा जागेको होइन तिमीलाई यो भिक्षुप्रति? किनकि ऊ हार्यो भने गर्दन त यिनको काटिन्छ। यो करुणा हो इन्लाइटेनमेन्टको पहिलो पाठ। जो मान्छेको हृदयमा करुणा हुँदैन, अरूको लागि केही गर्नुपर्छ, अरूको लागि केही गर्नुपर्छ, अरूको लागि, आफ्नो लागि त सबै कुकुर बिरालोले पनि गर्छ। आफ्ना छोराछोरीलाई हुर्काउने काम त कुकुर बिरालो सबै प्राणीले गर्छ। अलि 2-4 जना अरू छोराछोरीलाई पनि हुर्काएर हेर्नुस् त, के हो कुरा क्या? करुणा भन्छ त्यसलाई। आफ्नो लागि त जसले पनि जे पनि गर्छ, अरूको लागि केही गरेर हेर्नु भयो अनि ध्यानै लाग्दैन, यही लाग्छ त्यहाँ। किनकि करुणा नजागेको मान्छेलाई ध्यान कसरी लाग्छ? किनकि ऊ त अरूको खोज्ने ध्यान गरेर अरूलाई कसरी ठग्न सकिन्छ, अझ बढी पैसा कसरी कमाउन सकिन्छ, अरूलाई कुल्चिएर अगाडि कसरी जान सकिन्छ, अरूबाट कसरी चाहिँ अपमानित नहुने, अरूलाई कसरी झुक्याउने। खालि हामी अरूको टाउकोमाथि टेकेर चाहिँ उठ्ने,
चाहे पैसाको मामलामा होस् या कम्पिटिसनमा एजुकेसनको मामलामा होस्, अरूलाई जितेर अगाडि बढ्ने हाम्रो पुरा चिन्तना नै सबैलाई पछि पारेर आफू अगाडि बढ्ने हो होइन? हो होइन? अनि यो मान्छेलाई ध्यान लाग्नु, यो मान्छेलाई ध्यान लाग्नु, किनकि उसको सारा चिन्तना बाउभन्दा अगाडि जानु, दाइभन्दा अगाडि जानु, आमाभन्दा अगाडि जानु, आमाभन्दा जान्ने हुनु, मामु हजुरलाई केही थाहा छैन भन्नुमा उसलाई गर्व लाग्नु। Can you imagine it? त्यसैले जिजसले भनेको कि पंक्तिको सबभन्दा पछाडि उभिएर पनि, यानी लाइन कस्दा, जस्तै तपाईँ पार्टीमा जाँदै हुनुहुन्छ, पार्टीमा हामी त बीचबीचबाट घुसेर पनि कुनै पनि सरकारी अफिस अदालतमा कहीँ पनि जाँदा बीचबीचमा घुसेर छिटो छिटो आफ्नो काम बनाउनु खोज्छौँ सबैले, हो होइन? सक्नेले गरिहाल्छन्, नसक्नेले गर्ने विचार मात्रै गर्छन्। यति न हो? हामी जहिले पनि अरू भन्दा अगाडि, कुनै पनि मूल्यमा, कुनै पनि हालतमा। यो मान्छेलाई ध्यान समाधि लाग्दैन, कहिले पनि लाग्दैन। त्यही भनेको जिजसले पंक्तिको सबभन्दा पछाडि उभिएर पनि जो दङ्ग पर्छ त्यसको लागि स्वर्गको द्वार अहिले खुल्छ। क्यान यु इमेजिन? घरमा सबैलाई खुवाएर खाने गर्नुस्, अनि हो सबैलाई तिमीले खायौ, तिमीले खायौ, तिमीले पहिला तिमीहरूले खाऊ अनि म खान्छु भनेर भन्नुस् त, त्यो हो क्या? यो उदाहरण हो। त्यसलाई करुणा भनिन्छ। तर हामी सबै मान्छेसँग के छ त भन्नाले सबभन्दा अगाडि जानुपर्ने, ऊभन्दा अगाडि, ऊभन्दा अगाडि, ऊभन्दा अगाडि, धनमा, पदमा, प्रतिष्ठामा, यसलाई ऱ्याट रेस भनिन्छ। अनि ध्यान गर्न बस्छ, यही कम्पिटिसन चलिरहेको हुन्छ। कसैले तपाईलाई पछाडि पार्ला भन्ने पीडा पनि विचारको रूपमा आउँछ। अब अरूलाई कसरी पछाडि पार्ने भन्ने विचारले पनि तपाईलाई ढकिलिरहेको हुन्छ। यो मान्छेलाई ध्यान लाग्दैन। त्यही भनेको अनवस्थित तत्त्वानि, अनवस्थित तत्त्वानि। त्यसकारण त्यो जिजसको कुरालाई सुन्नुस्, मलाई कोही भन्दा अगाडि जानु छैन, किनकि कोही भन्दा अगाडि जानुबाट प्रेम समाप्त हुन्छ, मनको शान्ति भङ्ग हुन्छ, ईर्ष्याको आगो जलिरहन्छ मनमा, हो होइन? यो कुरा ईर्ष्याको आगो जलिरहन्छ। हो भने यसो गर्नुस्, होइन भने नो नो भने टाउको हल्लाउनुस्। त्यसैले योगीहरूले यो ध्यान गर्दा, मैले ध्यान त गरिरहेको छु, धेरै भयो ध्यान गरेको, तै पनि मनमा कुरा खेल्छ। किन नखेल्नु? किनकि सारा चिन्तन नै अरूलाई कुल्चनुमा छ, अरूभन्दा अगाडि आउनुपर्ने उसलाई। इन्लाइटेन पनि म किन हुनु परेको त भन्नाले इन्लाइटेन हुँदाखेरि अरूभन्दा म माथि पुग्छु। जबसम्म साधकमा यो मानसिक हिंसा हुन्छ ऊ अगाडि बढ्नै सक्दैन। अनवस्थित तत्त्वानि भनेको त्यो अवस्था जहाँ तपाईले ध्यान वर्षौं गरिसक्नु भएको छ, 20 वर्ष, 10 वर्ष, 15 वर्ष ध्यान गरिरहेको छ, तैपनि मनमा कुरा खेली खेली कहिले ध्यान लाग्छ, कहिले लाग्दैन। किन भन्नाले भाव के छ त, मैले समातेको धर्म सब नम्बर 1 को, मैले गरेको ध्यान नम्बर 1 को, यही होइन त साधकहरुमा हुने? मेरा गुरुको कुरा नम्बर 1 को। यार ती सबै कुरा नम्बर 1 किन बनाउनु पर्यो मलाई? किन भन्नाले त्यो नम्बर 1 बनाएपछि म पनि नम्बर 1 हुन्छु। त्यो हो अहंकार, राइट? एकचोटी यसको उल्टो गर्नुस् त, पंक्तिको सबभन्दा पछाडि बस्नुस् त। मलाई 1 नम्बर हुनु नै छैन, मलाई नम्बर नै चाहिदैन, राइट? बरु अगाडि अरु अगाडि बढ्नु, अरु अरु सबै मेरा साथी अरु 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 अगाडि बढुन्। हो यसरी अरूलाई अगाडि सारेर आफूले साधना गर्नुलाई बोधिचर्या भनिन्छ। यो शब्दलाई याद राख्नु, बोधिचर्या। यही बोधिचर्याबाट बुद्ध जन्मने हो कालान्तरमा। यो बुद्ध जन्मने जति पनि, बुद्ध भनेको इनलाइटेन मास्टर भन्दा पनि धेरै माथि हुन्छ। किन भन्नाले यिनीहरू युग युगमा मात्रै आउँछ। इनलाइटेन मास्टर त जहिले पनि हुन्छ, इनलाइटेन बिङ्स त जहिले पनि हुन्छ। त्यसकारण बोधिचर्या भनेको के त? अरूको लागि बाँच्नु। त्यो महासत्व राजकुमारको कथा सम्झनुस् त। महासत्व राजकुमार जहाँ नमो बुद्धायमा एउटा प्रसङ्ग छ, त्यहाँ जोडिएको नमो बुद्धाय। राजकुमार शिकार खेल्न गएका आफ्नै दाजुभाइसँग, अनि एउटा बगिनी भर्खर डमरू ब्याएर बसेकी, तर दुध चुसाउन नसकेर, दुध चुस्न नसकेर, किन दुधै कम थियो, खानै नपाएको बगिनी, दुध आइरहेको थिएन, बच्चाहरू डमरूहरू बिलख बन्दामा थिए। अनि
त्यही बोधिसत्व राजकुमार अगाडि जान्छन्। त्यो बघिनीलाई आफ्नो हात एक आफ्नो पुरा शरीर सुम्पन्छन्, खाऊ, मलाई खाऊ र बच्चालाई दुध पिलाऊ। Can you imagine it? बघिनी यतिसम्म कमजोर भइसकेकी थिइन् कि उनले आई आई गरेर चपाउनु पनि नसकेको अवस्था। अनि के गर्छन् राजकुमारले? चक्कु निकाल्छ, मासु एक एक टुक्रा काट्दै बघिनीलाई खुवाइदिन्छ। द्याट इज बोधिचर्या। यु फर्स्ट। जब यो भावना जाग्छ नि, जब यो कुरा बुझिन्छ नि, हो त्यो बेला मलाई कोही भन्दा अगाडि जानु पनि छैन, कसैलाई कुल्चुनु पनि छैन, कसैको परवाह पनि हुँदैन। त्यसकारण यो ध्यानमा बस्दाखेरि मन चञ्चल हुनुको कारण के त भने हामीले अहिलेसम्म जीवनमा खोजेको कुरा त यहाँ हो, राइट? ज्ञान, ध्यान, मुक्ति। तर बानी पुरानो के पर्यो त भन्नाले अरूलाई दबाएर अरूमाथि टेकेर माथि जाने बानी, राइट? यो कुरालाई पल्टाइदिनु, त्यसलाई करुणा भनिन्छ। करुणा। जबसम्म करुणा प्राप्त हुँदैन तबसम्म एनलाइटेनमेन्टको बाटो खुल्दैन। कुमार, राजकुमार, मूल कुरा करुणा हो। तिमीले यहाँ करुणा सिक्यौ। जेन मास्टर के भन्छन्? तिमीले यहाँ करुणा सिक्यौ। के करुणा? तिम्रो कारणले एकजना भिक्षुको गर्दन काट्दैछ, तिम्रो जितको कारण एकजना भिक्षु मारिँदैछ। यसपछि तिमीले बिस्तारै आफू हार्न कोसिस गर्यौ। त्यो हो करुणा। यो हो इनलाइटेनमेन्टको पहिलो पाठ। यो हो मन शान्त हुनुको पहिलो पाठ। अरू अगाडि जाउन्, अरू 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 सबै जाउन्, म त अन्तर्यात्रा गर्ने हो, तिमीहरू जाऊ अगाडि। म त अन्तर्यात्री हो, मलाई जे चाहिन्छ त्यो अलरेडी मै भित्र छ, मैले त्यो झल्को पाइसकेको छु। मैले खोजेको सबै कुरा मै भित्र छ। त्यसकारण मलाई न पद, न प्रतिष्ठा, न जागिर, मलाई केही पनि चाहिँदैन, किनकि मलाई चाहिने सबै कुरा मै भित्र छ। मैले झल्को पाइसकेँ, त्यसकारण तिमी जाऊ। तिमी तिमी Can you imagine? यसलाई करुणा भनिन्छ, अनकन्डिसनल लभ भनिन्छ। That's it. यसो भयो कि मैले त सिकेकै रहेछु नि त करुणा, राजकुमारलाई लाग्यो। अनि त्यसपछि राजकुमारको उत्सुकता जाग्यो। अनि दोस्रो पाठ के नि? दोस्रो पाठ के नि? हजुरले भन्नुभयो मैले इनलाइटेनमेन्टको दुईवटा पाठ सिकेँ भनेर। पहिलो पाठ त बुझेँ, अनि दोस्रो के नि? कुमार, दोस्रो पाठ तिमीले त्यो हार्नको लागि जुन ध्यान केन्द्रित गर्यौ नि, कन्सन्ट्रेट गर्यौ नि, किनकि जित्नको लागि तिमी खुइ खुइ चाहिँ चालिरहेका थियौ, तर हार्नको लागि त तिमीलाई खूब कन्सन्ट्रेसन गर्नु पर्यो, होइन? किनकि कसरी हार्ने तिमीलाई थाहा छैन। कन्सन्ट्रेसन, जब तपाईको कम्प्लिट कन्सन्ट्रेसन हुन्छ, यो कम्प्लिट कन्सन्ट्रेसन ध्यानको 15औं स्टेट हो। यसलाई बुझ्नुस् है। कम्प्लिट कन्सन्ट्रेसन भनेको ध्यानको 15औं स्टेट, जहाँ मैले जुन चीजमा ध्यान लगाएँ त्यो बाहेक केही पनि मेरो अगाडि छैन। मैले जहाँ मन लगाएँ त्यो बाहेक मेरो अगाडि केही पनि छैन भने द्याट इज कम्प्लिट कन्सन्ट्रेसन, राइट? हो, यो इनलाइटेनमेन्टको अर्को कुरा। गुरुदेव, यो दुईवटा त सिकेकै रहेछ। धन्यवाद गुरुदेव। अरू आजको लागि यतिकै, एकै दिनमा धेरै सिकिँदैन, जाउँ। क्यान यु इमेजिन इट? त्यसकारण हामीले के बुझ्नु पर्यो भने, हामी सबैले बुझ्नुपर्ने कुरा यो कथाबाट, किन हामीलाई ध्यान लाग्दैन त भन्नाले हामी स्वार्थी छौँ क्या। अनि हामीले ध्यान खोज्यौँ, ज्ञान खोज्यौँ, मुक्ति खोज्यौँ, यो पनि हाम्रै स्वार्थको एउटा इकाइ बनेर आइदियो। त्यसकारण हामी मुक्तमा जाँदै जाँदैनौँ। त्यसकारण हामी जस्तै स्वार्थी गुरु कहाँ पुग्छौँ। हामी जस्तै स्वार्थीहरूलाई हामीले ठुलो मान्छे मान्छौँ, उनीहरूलाई पैसा दिन्छौँ, मान दिन्छौँ, सम्मान दिन्छौँ, किनकि तपाईँले पनि त्यो खोजिरहेको एक दिन गुरुको जस्तो मेरो पनि त होला भनेर बसिरहेको छ। क्यान यु इमेजिन इट? अतः यो अनवस्थित तत्त्वानीको सन्दर्भमा अन्तिम कुरा के बुझौँ भन्नाले, पहिला तपाईँ क्लियर हुनुहोस्, जे जति छ त्यो मै भित्र छ, मलाई बाहिर केही खोज्नु नै छैन। त्यो बुझ्नुलाई हिजोको पाठ जुन छ नि, मिहाई चिक्सेनमिहाई, वर्ल्ड फेमस त्यो साइकोलोजिस्टलाई हामीले धन्यवाद दिनुपर्छ, किनकि उनले 50 वर्ष लगाएर
फ्लोको स्टेट पत्ता लगाइदिए। त्यसकारण हामीले जे गर्दा पनि, जुन काम गर्दा पनि 4% बढी ओमकार गर्दा पनि 4% बढी फोर्स लगाउने हो, 4% बढी। त्यो भनेको हरेक काम गर्दा अब मुर्दा जस्तो, जोम्बी जस्तो होइन, कन्सियस एफोर्ट लगाउनु। कन्सियस एफोर्ट भनेको के हो त भन्नाले, मैले यो चाहिँ कप समातिरहेको छु, त्यतिकै कप यतिकै समात्ने होइन, मैले बिस्तारै त जानी जानी कप समात्नु, मेरो ध्यान यहाँ कन्सन्ट्रेट हुनासाथ मैले बाहिरका कुरा खोज्दै खोज्दैन, किनकि यसैमा मलाई आनन्द आउँछ। मैले बोल्दाखेरि पनि जति मैले बोल्न सक्छु, जति मैले भन्न सक्छु, त्यसमा भावना मिसाउनु 4%, राइट। हरेक कुरामा 4% चाहिँ कन्सियसली एफोर्ट जोड्नुस् त, हरेक कुरामा 4% कन्सियसली एफोर्ट जोड्नुस् त, हरेक कुराले आनन्द दिन थाल्छ, हरेक कुराले तपाईलाई परमात्मातिर फर्काइदिन्छ, ईश्वरतिर फर्काइदिन्छ। हरेक कुराले तपाईँ भित्रको आत्मालाई जगाइदिन्छ। अनि जब तपाईँ हरेक कुरामा आत्मा, हरेक कुरामा परमात्मा, हरेक कुरामा ईश्वर, हरेक कुरामा आनन्दको बोध हुन्छ, अनि को तिमी भन्दा अगाडि जान को खोज्छ? ऊ भन्दा अगाडि किन जानु पर्यो? उसलाई दमन किन गर्नु पर्यो? राइट। अनि ध्यान बस्नुस् त, त्यस्तो कुनै कुरै आउँदैन, किनकि मलाई कोहीदेखि केही पाउनु नै छैन, कोहीदेखि अगाडि जानु नै छैन। म त कर्म जे गरे त्यसमा चाहिँ डुब्न सक्ने मान्छे। अब मलाई यही कर्म गर्नु भन्ने छ, किनकि जहाँ गरे पनि म डुब्न सक्छु। अब मैले यही गर्नुपर्छ भन्ने छ, ए अब यो भन्ने त्यो भन्ने त्यो भन्ने किन भन्नु पर्यो? जे गरिएको छ त्यसमा आफूमा डुब्यो भने त्यो बन्नुभन्दा ठुलो आनन्द आउँछ। बनेर दुखी हुन्छ मान्छे, राष्ट्रपति बनेर पनि दुखी हुन्छ, प्रधानमन्त्री बनेर पनि दुखी हुन्छ। भारतका निर्माता तपाईँले नाम सुन्नुभएको होला, चन्द्रगुप्त मौर्य, जसले चाहिँ सारा भारतलाई चाहिँ एउटा दासको छोरो भएर पनि सारा भारतलाई चाहिँ चाणक्यको सहयोगबाट जिते, सम्राट बने, सिंहो भारतको, र अन्ततः सारा दरबार चाहिँ छोडेर उनी भिक्षुक भइदिए। कैन यू इमेजिन इट? अरे यार, यो दुनियाँ पाउँदाखेरि पनि मान्छेले यो केही होइन भनेर चाहिँ भिक्षुक भएर बाहिर निस्कन्छ। त्यस्तो चिज पाउँदै हुनुहुन्छ जो सम्राटले पनि नपाउने चिज तपाईभित्र चाहिँ यहाँ छ। यो कुरा 4% बढी चाहिँ कन्सियस एफोर्ट गर्न साथ जहिले पनि भेट्टाउँछ। यार अब जाग, अब बिते, उठ जाग मुसाफिर, अब भोर भई, रेन कहाँ जो सोबत है, जो सोबत है वो खोबत है, जो सोबत है वो खोबत है, जो सोबत है वो खोबत है, जो जागत है वो पावत है। कन्सियस एफोर्ट, 4% कन्सियस एफोर्ट, बस यसलाई जोडेर हेर्नुस् त, तपाईँ सबै सम्राट भन्दा माथि। थ्याङ्क यू भेरी मच।